बाहर कता छ दिदी गयले छैन ल बाइले खायो स्यान यत्रो पाठिले एउटा खसी पाठ तल ल्याएर पाले कि तलै त बाइले चले दिउँ रामचन्द्रले काहीँ पनि बस्न दिएन बाबु रामचन्द्रले किन बार बार गरेर राखे मेरो रौ त्यस्तो घाँसमा देखे तल्लोपट्टि घारीमा बाने तल ल्याएपछि बाख्र बाघले खायो तल ल्याएको भर्खरै त्यो भैँसा लाभिहाल्थ्यो तपाईँहरू मात्रै अरू नि खा मेरो मात्रै नि छेउमा बनमा छेउमा बाने उनीहरू कलेर सरेर बाँध्नु दिएन त्यो छेउको चुल्हामा बाने यहाँ यति छेउमा बनाउनु दिएन सबै आउँछ कि उनीहरू बहिनी ठाउँ छ यहाँ भजेर लड्छ भने त्यसरी खरि फेरि अरेलाई आएर मात्रै बसाउनु दिएन किन नि भगवान्ले कति हेर बाह्र तेह्र दिन केही चियामा कति हेर्नु बाबुबाजी भएर राखेको थियो ठाउँको जति भाग दिनमा ल्याएको बल्ल बल्ल आफैले घरभित्र पसेर ल्याए त्यो के भन्नु तपाईँले आज अलिक काग पनि आउँदैन कुकुर पनि आउँदैन यहाँ त भनेपछि तिजमा आउने तपाईँ तिजमा आउने कहिले आउने त अब कहिले कहिले तिमीहरू लिन तिहारमा के कसो हुन्छ त्यहाँबाट आउनलाई के हो र एकैछिन खुरा आउनु पाइहालिन्छ नि
बताए।